त्यो बिरुवाको नाम के हो हजुरआमा? गुलाब जमुना। गुलाब जमुना, गुलाब जमुना, गुलाब जमुना। ए गुलाब जामुन पनि भन्छन्? जमुना जुमुन भन्ने अर्कै हुन्छ, जमुना भन्ने हुन्छ। जमुना, ए जमुना, गुलाब जमुना यो अति मिठो हुन्छ, एकदम मिठो हुन्छ, अति मिठो हुन्छ। हजुरआमाले पहिलो पटक यो गुलाब जमुना कहिले खानुभएको थियो होला? मैले सानै बेलादेखि खाएको, मैले त सानै बेला, मेरो माइत त अति सय हुन्छ फलफुल, मैले यो कुराको फलफुल थाहा छैन र यो कुराको स्वाद हुँदैन भन्ने मलाई सबै थाहा छ। बा यो बुढाङ्गल नगरपालिका वडा नम्बर 11 स्थित चन्डाडो क्षेत्र, जहाँ जगडुल पैँटार मन्सिर सरस्वती मन्दिर क्षेत्र, यसै गरी शून्यश्वर महादेव परिसरमा यो हजुरआमासँगको यो बोनसाई ट्राभलरको लागि हामीले बनाएको सानो भिडियोको क्लिप्सबाट समिजको रोप बोट ल्याएर रोप्नु भने अनि मेरो नातिले ल्याएर रोपेर यहाँ राम्रो छ। समीको बोटा तल देख्न सक्नुहुन्छ, यहाँ हामीले समीको बोट ठुलो भइसकेको छ। यो हजुरआमाले समी वृक्ष चाहिँ लगाउँदाखेरि राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो र यो हजुरआमाको इच्छा पुरा हामीले गरेका छौँ। र अब अरू के बिरुवालाई यहाँ लगाउँदा राम्रो होला हजुरआमा? यहाँ अब रुद्राक्ष लाछै छैन। छ, रुद्राक्ष छ, ओखर छ, अनि ऊ ल्याएको छ त के हजुरआमा? आँप र चाँपको बोट। आँप छ, चाँप चाहिँ छैन। अब चाँप ल्याएर रोप्नु एउटा हजुर, त्यो चाँपको चाहिँ असाध्यै राम्रो महिना हुन्छ। आँप र चाँप, पिपल र के अमला, हजुर पिपल अमला त छ हजुरआमा, अनि तुलसी र पारिजात। तुलसी र पारिजात, पारिजात पनि एक बोट छ, तुलसी चाहिँ छैन यहाँ। अब कुनै कार्यक्रम तुलसी पनि वृन्दावनको चाहिँ ल्याएर रोप्नु भएको। वृन्दावनमा, वृन्दावनदेखि कसरी ल्याउने होला त हामीले फेरि? होइन, बिरुवा यहाँ पाइन्छ, पाइन्छ, ए यहाँ पाइन्छ वृन्दावनको तुलसी, हजुर त्यो राखेपछि कहिल्यै पनि भर्दिन, जल हालिरहनु पर्छ, हजुर अत्याचार राख्छ। खोइ मेरो बिरुवा आएको छैन होला, मेरो हरान छ वृन्दावनको बोट त। ए हुन्छ, हजुरआमाको घरबाट अब हामी कुनै दिन यो वृन्दावनको तुलसीको बिरुवा ल्याएर यहाँ खेमराज केशव शरणले यसलाई वृन्दावन बनाउँछु भनेर सङ्कल्प गर्नुभएको थियो, तर खेमराज केशव शरणको अहिले निधन भइसकेको छ र खेमराज केशव शरणकै यो सपनालाई साकार पार्नका लागि मैले उहाँले राखेको तामाको घडा, गल्सा र पैसा र पानीसम्म भेटेको थिएँ यो स्थानमा, जुन कुरा सुरक्षित रहेको छ र तपाईँहरूलाई आगामी दिनमा फेरि यसै गरी भेट्ने बाचाका साथ अब हजुरआमाबाट म बिदा हुन्छु। र चिया कस्तो मिठो थियो हजुरआमा? असाध्यै मिठो छ। हुन्छ, यो जमुनाको बोट हामीले यो यसैमा यसो राख्ने चाहिँ, यसलाई फल्न चाहिँ अब यसको धर्मअनुसार यो फल्ला नफल्ला, तर यो सानो इँटामा हामीले लगाएका छौँ र यो इँटामै हामी राख्ने र भविष्यमा यो जमुना यसैमा फलोस् भन्ने कामना गर्न चाहन्छौँ भन्दै हजुरआमाबाट बिदा हुन्छौँ। नमस्ते। यो सानैदेखि फल्छ बाबु, यो मिठो चिज राम्रोसँग फल्छ। हुन्छ हजुरआमा, हजुरआमाबाट अब हामी बिदा माग्छौँ है त। मैले धेरै ठाउँ धेरैचोटि खाइसकेको छु यो, हजुर अब मेरो माइती देशमा त अझ पनि छ, मैले त खाएको स्वाद छ देशको। ओके, हुन्छ हजुरआमाबाट अब हामी छुट्यौँ है त। हस् हस् त, नमस्ते।